यो रेकर्ड चाहिँ यही तपाईले एमएस टिम्स ओपन गरेर त्यहाँ जुन जुन सब्जेक्ट छ त्यो सब्जेक्टमा क्लिक गर्न साथ नै तपाईहरुले देख्न सक्नुहुन्छ हैन। त्यहाँ चाहिँ भिडियो नै देखाउँछ। यो चाहिँ ल्यापटपमा यसरी देखाएको हुन्छ, मोबाइलबाट चाहिँ अलि अर्कै फंक्सन हुन्छ, त्यो कहाँ कसरी हुन्छ त्यो चाहिँ अलिकति मलाई थाहा भएन। र ल्यापटपमा चाहिँ हामीले जुन चाहिँ सब्जेक्ट हो त्यो सब्जेक्टमा क्लिक गर्न साथ त्यो क्लिक गरेर हेर्न साथ त्यहाँ चाहिँ भिडियो भन्ने अप्सन देखाइराखेको पनि हुन्छ। अनि तपाईहरुले त्यहाँ हेरेर पनि छुटेका क्लासहरुलाई कभर गर्न सक्नुहुन्छ है त। र अस्ति हामीले अलिकति सिलेबसको बारेमा कुरा गरेका थियौं हामीले हैन। के को सिलेबस भन्दा अब हामीले स्टडी गर्ने टपिक भनेको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्र्याटेजी म्यानेजमेन्ट है। बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्र्याटेजी म्यानेजमेन्ट। र तपाईहरुसँग बुक छैन भने पनि म तपाईलाई बुकको लागि पनि त्यो लिंक दिन्छु। तपाईसँग बुक छैन भने तपाई चाहिँ कहाँ जान पर्यो भने गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्र्याटेजी म्यानेजमेन्ट कम्प्लिट नोट भनेर तपाईले त्यहाँ टाइप गरेर सर्च गर्न साथ त्यहाँ www.edunepal.info को त्यहाँ डिफ्रेन्ट एउटा पेज ओपन त्यहाँ जस्तै सो गरे हुन्छ, त्यहाँ तपाईले क्लिक गर्नु भइसकेपछि यो थर्ड इयर को बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्र्याटेजी म्यानेजमेन्ट अल टपिक को नोट पाउनुहुन्छ। मैले त्यही नोटलाई लिएर नै हाम्रो क्लास रन गर्दै छौं। अब तपाईसँग बुक छैन र यो यसले पनि हामीलाई चाहिँ एउटा बुकको रूपमा नै काम गरेको छ है, बुकको रूपमा नै काम गर्छ। ओके, हामी स्टार्ट गरौँ आज क्लास है। ओके, अब यो बिजनेस इन्भाइरोमेन्ट स्टार्ट गर्नु भन्दा अगाडि हामीले अलिकति बिजनेस र इन्भाइरोमेन्ट वर्डको चाहिँ के गरौँ भने यसको मिनिङलाई बुझ्ने काम गरौँ। यसरी मिनिङलाई बुझ्यो भने हामीले एउटै रूपमा अब बिजनेस इन्भाइरोमेन्ट भनेको के हो भन्ने कुरा पनि बुझ्न सक्छौं। त बिजनेसले केलाई रिफर्स गर्छ भन्दा ह्युमन एक्टिभिटिजलाई रिफर गर्छ जो चाहिँ डाइरेक्टली कनेक्टेड टु बाई एन्ड सेल द गुड्स एन्ड सर्भिसेस हैन। ह्युमन चाहिँ के भएको हुन्छ भन्दा डाइरेक्टली गुड्स एन्ड सर्भिस चाहिँ एक्सचेन्ज गर्नको लागि उनीहरु चाहिँ इन्भल्भ भएका हुन्छन् बिजनेसमा। उनीहरु चाहिँ कस्टमर स्याटिस्फ्याक्सनलाई ध्यान दिँदै प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन अफ गुड्स एन्ड सर्भिसेसमा के भएका हुन्छन् भन्दा ह्युमन बिइङ्स चाहिँ पार्टिसिपेट भएका हुन्छन् बिजनेस रन गर्नको लागि। अथवा बिजनेस भनेको नि के हो त भन्दा बाइङ एन्ड सेलिङ गुड्स इन अ मनिटरी भ्यालु बाई कन्सिडरिङ द कस्टमर स्याटिस्फ्याक्सन भनेर चाहिँ हामी छोटो एउटा चाहिँ सर्ट एन्ड स्वीट मिनिङमा भन्न सक्छौं। किनभने त्यहाँ चाहिँ अब कस्टमर स्याटिस्फ्याक्सनलाई पनि ध्यान दिनु पर्यो र बाई एन्ड सेलिङ एक्टिभिटिज पनि हुनु पर्यो। त्यो केमा हुनु पर्यो त भन्दा मनी अथवा मनिटरी एक्टिभिटिजमा हुनु पर्यो अथवा इकोनोमिक एक्टिभिटिज हुनु पर्यो कि मनीसँग रिलेटेड भएर काम हुनु पर्यो भने त्यसलाई चाहिँ हामी बिजनेस भनेर भन्छौं। यदि मनीसँग रिलेटेड भएको छैन भने त्यसलाई हामी बिजनेस भन्दैनौं, त्यसलाई चाहिँ हामी नन बिजनेस भनेर भन्छौं। सो बिजनेस एक्टिभिटिज परफर्मेन्स हुनको लागि ह्युमन बिइङ्स चाहिँ के हुनु पर्यो त भन्दा डाइरेक्टली ट्रेडसँग रिलेटेड हुनु पर्यो अथवा बाइङ एन्ड सेलिङ एक्टिभिटिज गर्नु पर्यो, त्यो पनि मनीको थ्रोमा अथवा मनी भ्यालुमा। केलाई कन्सिडर गर्दै त भन्दा कस्टमरको स्याटिस्फ्याक्सनलाई कन्सिडरिङ गर्दै यसरी रन भएको बिजनेसलाई हामीले चाहिँ बिजनेस भनेर भन्छौं के हैन। अब इन्भाइरोमेन्ट भनेको चाहिँ एउटा त्यस्तो सेट हो जहाँ डिफ्रेन्ट कन्डिसनहरु चाहिँ एप्लाई भएका हुन्छन्, त्यो चाहिँ डाइरेक्टली होस् अथवा इन्डाइरेक्टली होस् हैन। एउटा अर्गनाइजेसनमा चाहिँ डिफ्रेन्ट इन्टर्नल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्ट भएको हुन्छ, जसले केलाई चाहिँ प्रत्यक्ष असर गरेको हुन्छ अथवा अप्रत्यक्ष असर केलाई गरेको हुन्छ त भन्दा बिजनेसलाई असर गरेको हुन्छ। जस्तै इन्टर्नल इन्भाइरोमेन्टको रूपमा चाहिँ हामी केले हेर्न सक्छौं त भन्दा जस्तै पोलिसीहरु हैन, त्यो कम्पनीको पोलिसी भयो, त्यो अर्गनाइजेसनको चाहिँ अब रुल्स भयो, त्यो कम्पनीको चाहिँ अब अपरेसन गर्ने डिफ्रेन्ट अब टेक्नोलोजीहरु भए हैन। अब जस्तै अब पोलिसी भयो हैन, पोलिसी पछाडी अब अर्गनाइजेसनको गोल भयो, अर्गनाइजेसनको स्ट्रक्चर भयो, अर्गनाइजेसनको कल्चरहरु भयो, अर्गनाइजेसनको रिसोर्सेसहरु भए, यिनीहरु चाहिँ के भयो त भन्दा इन्टर्नल इन्भाइरोमेन्टहरु भए, जसले गर्दा पनि के गर्छ त भन्दा हाम्रो बिजनेस एक्टिभिटिज रन गर्नको लागि इफेक्ट गरेको हुन्छ। त्यस्तै एक्सटर्नल इन्भाइरोमेन्टको रूपमा चाहिँ हामी केलाई हेर्छौं र एक्सटर्नल इन्भाइरोमेन्ट भनेको अब बिजनेस भन्दा बाहिर के बिजनेस भनेको हाम्रो अर्गनाइजेसन भन्दा बाहिरको फ्याक्टरहरु जस्तै पोलिटिकल फ्याक्टरहरु, जस्तै इकोनोमिक फ्याक्टरहरु, सोसियो कल्चरल फ्याक्टरहरु, टेक्नोलोजिकल फ्याक्टरहरु है, त्यस्तै गरी ग्लोबल फ्याक्टरहरु,
लिगल फ्याक्टरहरू, यी यस्ता फ्याक्टरहरूले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ के गरेको हुन्छ त भन्दा कन्टेन गरेको हुन्छ, जहाँ चाहिँ हाम्रो बिजनेस रन भएको हुन्छ। र बिजनेस भन्नासाथ तपाईँले अब कुरा बुझिहाल्नुभयो, ह्युमन बिङ्स चाहिँ डाइरेक्ट कनेक्टेड भएको टु रन द बाइङ एन्ड सेलिङ एक्टिभिटिज इन अ मोनेटरी भ्यालु बाई कन्सिडरिङ द कस्टमर सेटिस्फ्याक्सन भनेर हामीले बिजनेसलाई चाहिँ डिफाइन गऱ्यौँ भने इन्भाइरोमेन्ट भनेको चाहिँ इट इज द सेट अफ or it is the condition or event that directly or indirectly related to conduct the business activities हैन। डाइरेक्टली अथवा इन्डाइरेक्टली चाहिँ के भएको हुन्छ त भन्दा बिजनेस एक्टिभिटिज रन हुनको लागि अथवा बिजनेस एक्टिभिटिज रन हुनको लागि चाहिँ रिलेटेड भएको हुन्छ हैन। बिजनेस एक्टिभिटिज डेभलप गर्नको लागि, बिजनेस एक्टिभिटिज अपरेसन गर्नको लागि यस्ता इन्टर्नल इन्भाइरोमेन्ट र एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ काम गरेका हुन्छन् है, तिनीहरूले चाहिँ इफेक्ट गरेका हुन्छन्। अब इन्टर्नल इन्भाइरोमेन्ट भन्दा साथ तपाईँले बुझिहाल्नुभयो, अर्गनाइजेसनभित्रको डिफ्रेन्ट पोलिसीहरू भयो। अनि एक्सटर्नल इन्भाइरोमेन्ट अथवा एक्सटर्नल फ्याक्टर भनेको चाहिँ तपाईँले बुझिहाल्नुभयो, त्यो चाहिँ अर्गनाइजेसनभन्दा बाहिरको फ्याक्टरहरू के। जस्तै कन्ट्रीको रुल्सले पनि के गर्छ त भन्दा बिजनेसलाई असर गरेको हुन्छ हो। यसरी अब हामी एउटै वर्ड बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ अब एउटै वर्डमा चाहिँ हामी के भनेर भन्छौँ भने दुवै अब बिजनेस इन्भाइरोमेन्ट क्लाइमेट र बिजनेस एक्टिभिटिज सँगसँगै अब लानु पर्दाखेरि यहाँ डिफ्रेन्ट अब पर्सनहरूले चाहिँ आफ्नो भ्यूहरू, आफ्नो चाहिँ रायहरू चाहिँ प्रस्तुत गरेका पनि छन्। ती कुराहरू तपाईँले यहाँ अहिले पनि देख्न सक्नुहुन्छ। मैले यहाँ स्क्रिनसटमा पनि तपाईँहरूलाई सो गरेको पनि छु, तपाईँले आफैले पनि रिड गर्न सक्नुहुन्छ। जस्तै यहाँ फर्स्टमा बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ डिफाइन गरिएको फर्स्ट अथर यहाँ चाहिँ अर्थर एम वेमेयरले चाहिँ के भन्नुभएको छ भने बिजनेस इन्भाइरोमेन्ट इन्कम्पासेस द क्लाइमेट अर सेटअप कन्डिसन इकोनोमिक, सोसियल, पोलिटिकल र इन्स्टिट्युसनल इन विच बिजनेस अपरेसन आर कन्डक्टेड। बिजनेस इन्भाइरोमेन्ट भनेको चाहिँ त्यस्तो एउटा क्लाइमेट हो जहाँ चाहिँ डिफ्रेन्ट सेटअप कन्डिसनहरू, जस्तै अब इकोनोमिक, सोसियल, पोलिटिकल, इन्स्टिट्युसनल, जसले चाहिँ के गरेको हुन्छ भन्दा ती सबै कन्डिसनहरू चाहिँ एप्लाई भएर बिजनेस अपरेसन चाहिँ कन्डक्टेड भएको हुन्छ भनेर यहाँ फर्स्ट अथरले चाहिँ आफ्नो डिफाइन गर्नुभएको छ। त्यसै गरी सेकेन्डमा देख्न सक्नुहुन्छ, तपाईँले यो स्क्रिनमा देख्नु भएको छ अहिले, देख्नु भएको छैन भन्नु त, के भन्नु त? ओके ल। अर्को अब डिफाइन हेर्नु पर्दाखेरि इन्भाइरोमेन्ट कन्टेन द एक्सटर्नल फ्याक्टर द्याट क्रिएट अपर्च्युनिटिज द्याट थ्रेट टु द बिजनेस। हेर्नु त यसले के भनेको छ भन्दा इन्भाइरोमेन्टले चाहिँ के कन्टेन गर्छ भन्दा एक्सटर्नल फ्याक्टरलाई कन्टेन गर्छ, जसले चाहिँ के क्रिएट गर्छ भन्दा अपर्च्युनिटीहरूलाई क्रिएट गर्छ र बिजनेसलाई चाहिँ चुनौती दिन्छ, थ्रेट गर्छ क्या, बिजनेसलाई चाहिँ थ्रेट दिने काम गर्छ। दिस इन्क्लुड सोसियो इकोनोमिक कन्डिसन, टेक्नोलोजी एन्ड पोलिटिकल कन्डिसन। त्यसमा चाहिँ के इन्क्लुड भएको हुन्छ त भन्दा सोसियो इकोनोमिक कन्डिसनहरू, टेक्नोलोजी एन्ड पोलिटिकल कन्डिसनहरू चाहिँ इन्क्लुड भएको हुन्छ भनेर विलियम क्लक एन्ड जन्सले चाहिँ यो डेफिनेसन दिनुभएको छ। अर्को छ बिजनेस इन्भाइरोमेन्ट इज द अफ अल कन्डिसन। एग्रिगेट भनेको यसको एग्रिगेटमा हैन, एग्रिगेटमा भनेको एभरेजमा चाहिँ सबै कन्डिसनहरू हुन्। इभेन्ट्स एन्ड इन्फ्लुएन्स द्याट सराउन्ड एन्ड एफेक्टेड, यी सबैले यो डिफ्रेन्ट कन्डिसनले, इभेन्टले, यो इन्फ्लुएन्सले चाहिँ के गरेको हुन्छ भन्दा त्यो घेरिएको हुन्छ र त्यसले के पनि पारेको हुन्छ भन्दा इफेक्ट पनि पारेको हुन्छ, त्यसले प्रभाव पनि पारेको हुन्छ भनेर केट डेभिसले चाहिँ यसरी आफ्नो डिफाइन गर्नुभएको छ। त्यसै गरी अर्को छ द इन्भाइरोमेन्ट अफ बिजनेस कन्सिस्ट अफ all those external which it is exposed and by which it may be influenced directly or indirectly। कन्सिस्ट भएको हुन्छ भन्दा एक्सटर्नल थिङ्सहरू कन्सिस्ट भएको हुन्छ र त्यसले चाहिँ डाइरेक्टली र इन्डाइरेक्ट रूपमा चाहिँ बिजनेस एक्टिभिटिजलाई चाहिँ के गरेको हुन्छ त भन्दा इन्फ्लुएन्स पारेको हुन्छ है। अब यो दुई तीनवटा हामीले डेफिनेसन रिड गर्न साथ हामी के भन्न सक्यो त भन्दा अब बिजनेस भन्न साथ तपाईँले बुझिहाल्नुभयो बाइङ एन्ड सेलिङ एक्टिभिटिज हैन, किन्ने र बेच्ने काम नै हाम्रो के हो त बिजनेस हो। तर त्यो चाहिँ केमा हुनुपर्छ, किन्ने र बेच्ने काम भन्दा मनीमा भएको हुनुपर्छ है, मनी भ्यालुमा चाहिँ भएको हुनुपर्छ। किन्ने र बेच्ने काम चाहिँ मनी भ्यालुमा भएको हुनुपर्छ, त्यसलाई हामी बिजनेस भनेर भन्छौँ। त्यो बिजनेसलाई
असर पार्ने डिफ्रेन्ट अब फ्याक्टरहरूलाई नै हामीले के भन्छौँ त भन्दा बिजनेस इन्भाइरोमेन्ट भन्छौँ क्या। सर्टकटमा भन्नुपर्दा बिजनेस रन गर्नको लागि चाहिँ इफेक्ट पार्ने, त्यो चाहिँ डाइरेक्टली होस् अथवा इन्डाइरेक्टली होस्, इफेक्ट पार्ने फ्याक्टरहरूलाई बिजनेस इन्भाइरोमेन्ट भनेर भन्ने हो। अहिलेसम्मको हाम्रो डिफिनेसनले सर्टकटमा हामीले बुझेको कुरा त्यही नै हो। बिजनेस इन्भाइरोमेन्ट भन्नु नै बिजनेस रन गर्दाखेरि डिफ्रेन्ट अब डाइरेक्टली र इन्डाइरेक्टली चाहिँ एफेक्ट पार्ने चाहिँ फ्याक्टरहरूलाई नै हामीले बिजनेस इन्भाइरोमेन्ट भनेर भन्छौँ। ओके, अब अर्को हाम्रो स्कलर अथवा हाम्रो चाहिँ एक्सपर्ट अथरको चाहिँ डिफिनेसन हेरौँ व्हिलरको। The total of all things external to firms and industries that affect the function of the organization is called business environment. यो अथरले पनि भनेको कुरा त्यही नै छ। फर्म अथवा इन्डस्ट्रीले के गर्छ त भन्दा बिजनेस एक्टिभिटिज काम गर्ने गर्छ। हो त्यो एक्टिभिटिजलाई चाहिँ त्यसको फङ्सनलाई चाहिँ इफेक्ट गर्ने फ्याक्टरहरू नै के हुन्छ भन्दा त्यो ओभरअलले त्यसलाई चाहिँ हामी बिजनेस इन्भाइरोमेन्ट भनेर भन्छौँ भनेर चाहिँ व्हिलरले भन्नुभएको छ। अर्को एकजना अथर हुनुहुन्छ, civilization required challenge to survive. हाम्रो सिभिलाइजेसन भनेको डिफ्रेन्ट अब ह्युमन सिभिलाइजेसन छ, त्यसले चाहिँ डिफ्रेन्ट अब च्यालेन्जलाई रिक्वायर गर्छ सर्भाइभ गर्नको लागि। दस इन्भाइरोमेन्ट अल्सो कन्टेन होस्टिलिटिज एन्ड डेन्जर्स द्याट मे बी ओभरकम बाई इन्डिभिजुअल एन्ड अर्गनाइजेसन। डिफ्रेन्ट अब होस्टिलिटिज र डेन्जरहरू आउँछन्, ती सबैलाई चाहिँ इन्डिभिजुअल ओभरकम गर्दै रन गर्नेलाई चाहिँ हामी के भन्छौँ, त्यो अर्गनाइजेसन रन गर्नेलाई बिजनेस इन्भाइरोमेन्ट भन्छौँ भनेर यो अर्नल्ड जे टर्नबीले चाहिँ केलाई चाहिँ फोकस गरेको छ भन्दा च्यालेन्जलाई है। डिफ्रेन्ट अब चाहिँ यसले चाहिँ प्रब्लमहरूलाई चाहिँ भनेको प्रब्लम आउनु नै के हो त इन्डाइरेक्टली अथवा डाइरेक्ट रूपमा पर्ने असर नै हो, डिफ्रेन्ट फ्याक्टर नै हो जसले चाहिँ इफेक्ट गर्ने। त्यो नै के को रूपमा यहाँ आयो भन्दा त च्यालेन्जको रूपमा आयो अथवा यसमा चाहिँ प्रब्लमको रूपमा आएको छ, त्यही कुरा नै यहाँ सो गरेको छ। अब हामी के भन्न सक्छौँ भन्दा अन द बेसिस अफ द एबोभ डिफिनेसन, माथिको डिफिनेसनको आधारमा चाहिँ इट इज भेरी क्लियर द्याट द बिजनेस इन्भाइरोमेन्ट इज द मिक्सचर अफ कम्प्लेक्स डाइनामिक एन्ड अनकन्ट्रोलेबल एक्सटर्नल फ्याक्टर विदिन विच अ बिजनेस इज टु बी अपरेटेड। माथिको डिफिनेसनबाट हामी के भन्न सक्छौँ भन्दा बिजनेस इन्भाइरोमेन्ट भनेको एउटा चाहिँ मिश्रण हो। के को मिश्रण भन्दा त्यो कम्प्लेक्स एउटा जटिलता, डाइनामिक भनेको एउटा गतिशीलता र अनकन्ट्रोलेबल भनेको कन्ट्रोल गर्न नसकिने डिफ्रेन्ट एक्सटर्नल फ्याक्टरहरूको चाहिँ के हो त भन्दा एउटा मिक्स भएर रन भएको हुन्छ भनेर हामीले चाहिँ एउटै सेन्टेन्समा पनि भन्न सक्छौँ है। बिजनेस इन्भाइरोमेन्ट भनेको चाहिँ इट इज द मिक्सचर अफ कम्प्लेक्स डाइनामिक एन्ड कन्ट्रोलेबल एक्सटर्नल फ्याक्टर विच अ बिजनेस इज टु बी अपरेटेड, जहाँ चाहिँ बिजनेस रन भएको हुन्छ है। त्यस्तो चाहिँ बिजनेस रन भएको हुन्छ जहाँ चाहिँ डिफ्रेन्ट अनकन्ट्रोलेबल फ्याक्टरहरू होइन डाइनामिक र कम्प्लेक्सको चाहिँ मिक्स भएर ती सँगसँगै बिजनेस यदि रन भयो भने त्यसैलाई नै हामी के भन्छौँ त भन्दा बिजनेस इन्भाइरोमेन्ट भनेर भन्छौँ भनेर यहाँ एउटा सेन्टेन्समा पनि हामीलाई दिएको छ। अपार्ट फ्रम दिस बिजनेस इन्भाइरोमेन्ट क्यान अल्सो बी डिफाइन्ड एज अ सेट अफ कन्डिसन social, legal, economical, political or institutional that are uncontrollable in nature and affect the function of organization. अब यी सबै सोसियल, लिगल, इकोनोमिकल, पोलिटिकल, इन्स्टिट्युसनल यो फ्याक्टरले चाहिँ यदि हाम्रो बाइङ एन्ड सेलिङ एक्टिभिटिजमा असर गर्छ भने नि त्यो इन्भाइरोमेन्ट नै के हो त भन्दा बिजनेस इन्भाइरोमेन्ट हो भन्ने कुरा चाहिँ अब हामीले बुझ्नु पऱ्यो क्या। तपाईँहरूलाई अब अलिकति सम्झिन सजिलोको लागि बिजनेस र इन्भाइरोमेन्टलाई जोड्नुपर्ने हुन्छ। अब बिजनेस भन्नासाथ तपाईँहरू चाहिँ डिफ्रेन्ट एक्टिभिटिज अब बिजनेस एक्टिभिटिज रन गर्ने त्यो रन गर्ने टाइममा जे जति तपाईँ चाहिँ सोसियल, लिगल, इकोनोमिकल, पोलिटिकल, इन्स्टिट्युसनल फ्याक्टरले तपाईँको बिजनेसमा असर गर्छ भने त्यो होल इन्भाइरोमेन्ट नै के हो त भन्दा बिजनेस इन्भाइरोमेन्ट हो है। बिजनेस इन्भाइरोमेन्ट हो भनेर हामी यसरी भन्न सक्छौँ है। यहाँसम्म हामीले अहिले रिड गरेको कुराबाट जानेको कुरा भनेको त्यही बिजनेस इन्भाइरोमेन्ट भनेको के हो भन्ने कुरा नै हामीले बुझ्यौँ होइन। बिजनेस इन्भाइरोमेन्ट भनेको नै के हो भनेर बुझ्नु पऱ्यो भने त्यही कुरा भन्नु पऱ्यो। अहिले पनि मैले भने डिफ्रेन्ट अब एक्सटर्नल फ्याक्टर विच इफेक्ट टु रनिङ अफ द बिजनेस, द होल इन्भाइरोमेन्ट अफ द्याट बिजनेस इज कल्ड द बिजनेस इन्भाइरोमेन्ट है। त्यो पुरै इन्भाइरोमेन्टलाई नै हामी के भन्छौँ त भन्दा बिजनेस इन्भाइरोमेन्ट भनेर भन्छौँ है त। अब अहिले पनि भनिहालेँ हामीले डिफ्रेन्ट इन्भाइरोमेन्ट भन्नासाथ इन्भाइरोमेन्ट पनि अब टु टाइप्स अफ इन्भाइरोमेन्ट हुन्छ होइन, टु टाइप्स अफ फ्याक्टरहरू हुन्छन्।
एउटा चाहिँ इन्टरनल फ्याक्टर, अर्को चाहिँ एक्सटर्नल फ्याक्टर। बिजनेस रन गर्नको लागि, स्मुथली रन गर्नको लागि हामीले इन्टरनल फ्याक्टरलाई पनि ध्यान दिँदै रन गर्नुपर्ने हुन्छ र एक्सटर्नल फ्याक्टरलाई पनि हामीले पुरै व्यवस्था गर्नुहुन्न, किनभने मेन भनेको त हाम्रो एक्सटर्नल फ्याक्टर हो। त्यो एक्सटर्नल फ्याक्टरलाई कन्सिडरिङ गर्दै हामीले इन्टरनल फ्याक्टर अथवा प्लान एन्ड पोलिसीहरू चाहिँ प्रिपरेसन गरेका हुन्छौँ, डिटरमाइन गरेका हुन्छौँ। मेनली इन्टरनल फ्याक्टरको पनि बेसिसहरू के हुन्छन् त भन्दा इन्टरनल फ्याक्टरको पनि एक्सटर्नल फ्याक्टर अथवा एक्सटर्नल इन्भाइरोमेन्ट नै हो, किनभने एक्सटर्नल इन्भाइरोमेन्टको बेसिसमा अथवा एक्सटर्नल इन्भाइरोमेन्टलाई नै फलो गरेर हामीले इन्टरनल रुल्स एन्ड रेगुलेसनहरू बनाउनु पर्ने हुन्छ र यी दुवै चाहिँ फ्याक्टरलाई कन्सिडरिङ गर्दै हामीले बिजनेस रन गर्नु पर्यो भने त्यो होल इन्भाइरोमेन्टलाई नै हामी के भन्छौँ भन्दा बिजनेस इन्भाइरोमेन्ट भनेर भन्छौँ है। यो कुरा नै तपाईँहरूले ध्यान दिनुभयो भने यो बिजनेस इन्भाइरोमेन्टको बारेमा अझ बढी कुराकानी बुझ्नुहुन्छ। अब यो बिजनेस सिस्टममा अब के हुन्छन् भन्दाखेरि अब बिजनेस सिस्टममा चाहिँ इनपुटलाई चाहिँ आउटपुटमा कन्भर्ट गर्ने काम गरिन्छन्। त्यो चाहे फ्याक्ट्रीले होस्, चाहे अर्गनाइजेसन, बिजनेस अर्गनाइजेसनले होस् होइन। बिजनेस भन्नासाथ हामीले बिजनेसलाई 2 टाइप्समा डिभाइड गर्न सक्छौँ। त्यो भनेको 2 टाइप्स भनेको ट्रेड अथवा इन्डस्ट्री होइन। ट्रेड पनि बिजनेस नै हो, इन्डस्ट्री पनि बिजनेस नै हो। इन्डस्ट्रीमा के हुन्छ त भन्दा प्रोडक्सन हुने काम गर्छ र ट्रेडमा चाहिँ एक्सचेन्ज हुने काम गर्छ। इन्डस्ट्रीमा प्रोडक्सन भएको गुड्सलाई चाहिँ ट्रेडमा एक्सचेन्ज हुने काम गर्छ। यी दुवैलाई चाहिँ हामी के भन्छौँ त भन्दा बिजनेस नै भन्छौँ है। ट्रेडलाई पनि हामी बिजनेस नै भन्छौँ अनि इन्डस्ट्रीलाई पनि बिजनेस भनेर भन्छौँ। यी दुवै बिजनेसका टाइप्सहरू हुन्, ती दुवै चाहिँ बिजनेसमा पर्छन् नै। र बिजनेस सिस्टममा हामीले बुझ्नु पर्दाखेरि बिजनेस सिस्टममा के हुन्छ नि त भन्दा गुड्सलाई प्रोडक्सन गर्नेदेखि लिएर त्यसलाई डिस्ट्रिब्युसन गर्ने टाइमसम्मको होल सिस्टमलाई हामीले बिजनेस भनेर भन्छौँ, किनभने ती सबै एक्टिभिटिजहरू चाहिँ मनीसँग रिलेटेड हुन्छन्, पैसासँग सम्बन्धित हुन्छ होइन। त्यहाँ चाहिँ इकोनोमिक एक्टिभिटिज भएको हुन्छ। सुरुमा गुड्सलाई पर्चेस गर्दा होस्, त्यो गुड्सलाई ल्याएर चाहिँ फ्याक्ट्रीमा प्रोडक्सन गर्दा होस्, प्रोडक्सन गरेर त्यो गुड्सलाई चाहिँ डिफ्रेन्ट डिलरमा पुर्याउँदा होस्, त्यसलाई डिस्ट्रिब्युसन गर्दा होस्, इच एन्ड एभ्री सेक्टरमा जे जति चाहिँ त्यहाँ चाहिँ डिफ्रेन्ट डिभाइसेसहरू युज भएको हुन्छ, ह्युमन बिङ्सहरू चाहिँ युज भएको हुन्छ, ती सबैको चाहिँ के हुन्छ त भन्दा आफ्नो इकोनोमिक भ्यालु भएको हुन्छ। र ती एक्टिभिटिज सबै चाहिँ केमा हुन्छन् त भन्दा मनी भ्यालुमा हुन्छन्। सो यसरी बिजनेस एक्टिभिटिज चाहिँ अथवा एउटा बिजनेस सिस्टम चाहिँ इनपुटदेखि आउटपुटसम्म विथ द इकोनोमिक एक्टिभिटिज चाहिँ रन भएका हुन्छन्। र त्यो सँगसँगै त्यहाँ चाहिँ के कुराहरू चाहिँ जोइन भएको हुन्छ भन्दा डिफ्रेन्ट पोलिटिकल फ्याक्टर पनि त्यहाँ जोइन भएको हुन्छ, टेक्नोलोजिकल फ्याक्टर पनि जोइन भएको हुन्छ। अब टेक्नोलोजी फ्याक्टर चाहिँ अब केमा जोइन हुन्छ भन्दा आजभोलि हाम्रो चाहिँ अब एडभर्टाइजमेन्ट गर्ने सिस्टममा भयो होइन। जस्तै यो टेक्निकल फ्याक्टरको कुरा गर्दैछु म, यो एडभर्टाइजमेन्ट सिस्टममा भयो, प्रोडक्सन गर्ने सिस्टममा हामीले डिफ्रेन्ट मेसिनहरू युज गरेका हुन्छौँ, प्याकिङ गर्ने सिस्टममा हामीले चाहिँ अब डिफ्रेन्ट अब मेसिनहरू युज गरेका हुन्छौँ होइन। आजभोलि हामी सोसियल मिडियामा पनि डिफ्रेन्ट अब एडभर्टाइजमेन्टहरू दिइरहेका हुन्छन्। ती फ्याक्टरहरू चाहिँ के भयो त भन्दा टेक्निकल फ्याक्टरहरू भयो होइन, टेक्नोलोजीसँग रिलेटेड फ्याक्टरहरू भयो। त्यसै गरी अब पोलिटिकल फ्याक्टरले पनि असर गर्ने भयो, पोलिटिकल फ्याक्टरले पनि होइन। डिफ्रेन्ट अब हाम्रो चाहिँ पोलिटिकल सिस्टमले पनि असर परिरहेको पनि हुन्छ। जस्तै हाम्रो देशको कन्ट्रीको चाहिँ अहिले चाहिँ पोलिटिकल सिस्टमले पनि हाम्रो बिजनेसलाई चाहिँ असर गरेको हुन्छ होइन। कहिले चाहिँ बन्द हुन्छ, कहिले हडताल भएको हुन्छ, अनि कहिले चाहिँ अब आन्दोलन, कहिले चाहिँ के यो टेक्निकल यो पोलिटिकल फ्याक्टरले पनि हाम्रो बिजनेसलाई चाहिँ यसरी असर गरेको हुन्छ। त्यसै गरी अब ग्लोबल इन्भाइरोमेन्टलाई पनि कन्सिडर गर्दै बिजनेसले आफ्नो सिस्टम भनेको इनपुटदेखि आउटपुटसम्म चाहिँ रन गर्छ कि। मैले फिचर्समा जानुभन्दा अगाडि अलिकति मैले बिजनेस सिस्टमको बारेमा कुरा गरेँ। बिजनेस सिस्टम भन्नासाथ तपाईँले कुरा के बुझ्नु पर्यो भने सिस्टम भन्नासाथ यो चाहिँ इनपुटदेखि आउटपुटसम्मको चाहिँ एक्टिभिटिज हो। बिजनेस सिस्टम भन्नु नि त्यही हो, इनपुटदेखि नै आउटपुटसम्मको एउटा सिस्टमलाई हामीले के भन्छौँ त भन्दा बिजनेस सिस्टम भनेर भन्छौँ है। इनपुटदेखि आउटपुटसम्मको एउटा टाइम पिरियड, इनपुटदेखि आउटपुट सिस्टमसम्मको एउटा चाहिँ बिजनेसले गर्ने वर्कलाई हामी के भन्छौँ त भन्दा बिजनेस सिस्टम भनेर भन्छौँ है। अनि बिजनेस सिस्टम भनेको चाहिँ कस्तो भने इनपुटदेखि आउटपुटसम्म चाहिँ बिजनेसले लन्च गर्ने एक्टिभिटिज, बिजनेसले रन गर्ने एक्टिभिटिज है। म तपाईँलाई यो स्क्रिन सेयर अलिकति चेन्ज गराउन चाहन्छु अहिले यहाँ। बिजनेस सिस्टम अहिले देख्नु भएको छ तपाईँले बिजनेस सिस्टम। त्यो बिजनेस सिस्टम भनेको चाहिँ अहिले पनि अब हामीले धेरै कुरा गरिसकेका छौँ। इनपुटदेखि
आउटपुटसम्म यदि बिजनेस एक्टिभिटी चाहिँ रन हुन्छ भने हैन, आउटपुटसम्म यदि बिजनेस एक्टिभिटिज रन हुन्छ भने त्यस्तो सिस्टम हामीले बिजनेस सिस्टम भनेर भन्छौँ। अब यो इनपुटदेखि आउटपुटसम्म चाहिँ रन हुनको लागि हामीलाई डिफ्रेन्ट इन्भाइरोमेन्टले चाहिँ घेरेको हुन्छ हैन। त्यो बिजनेस सिस्टमलाई चाहिँ त्यो भनेको डिफ्रेन्ट इन्भाइरोमेन्टले घेरेको हुन्छ। अब त्यो इन्भाइरोमेन्टहरू चाहिँ के हुन् भन्दाखेरि अब इकोनोमिक इन्भाइरोमेन्ट है, इन्भाइरोमेन्ट यो चाहिँ मनीसँग रिलेटेड भयो। इनपुटदेखि आउटपुटसम्मको एक्टिभिटिज गर्दाखेरि इच एन्ड एभ्री सेक्टरमा यदि मनिटरी फ्याक्टरको युज भएको हुन्छ हैन, मनी भ्यालुको युज भएको हुन्छ, डिफ्रेन्ट अब वर्करलाई, डिफ्रेन्ट मेसिनहरूलाई चाहिँ हामीले चाहिँ मनी चाहिँ पे गरेको हुन्छ अथवा त्यो मनीको पेरिफेरीमा चाहिँ रन भएको हुन्छ भने त्यो चाहिँ हाम्रो इकोनोमिक इन्भाइरोमेन्ट भयो हैन। यो चाहिँ मनीसँग रिलेटेड भयो इकोनोमिक फ्याक्टरहरू चाहिँ। त्यसै गरी अर्को पोलिटिकल इन्भाइरोमेन्ट, पोलिटिकल इन्भाइरोमेन्ट अब अहिले मैले भनिहालेँ डिफ्रेन्ट अब राजनैतिक दलहरूको एक्टिभिटिजले हाम्रो यदि इनपुटदेखि आउटपुटसम्मको बिजनेसलाई पनि असर गर्छ भने त्यस्ता इन्भाइरोमेन्टलाई हामीले पोलिटिकल इन्भाइरोमेन्ट भनेर भन्छौँ हैन, पोलिटिकल इन्भाइरोमेन्ट भनेर भन्ने भयौँ। त्यसै गरी अर्को फ्याक्टर भनेको सँगसँगै टेक्निकल फ्याक्टरहरू भए हैन। यिनीहरूले पनि के गरेको हुन्छ भन्दा बिजनेस चाहिँ इनपुटदेखि आउटपुटसम्म रन हुनको लागि डिफ्रेन्ट यस्ता फ्याक्टरले पनि हुन्छन् त्यो बिजनेस सिस्टमलाई रन गर्नको लागि। त्यसै गरी यो लिगल फ्याक्टरहरू हैन, कानुनी वातावरणले पनि असर गरेको हुन्छ। कस्तो गुड्स उत्पादन गर्ने हैन, यसमा ट्रेडमार्कदेखि लिएर कपिराइटदेखि लिएर हैन, त्यसै गरी बिजनेस एक्सपान्सन गर्नेदेखि लिएर बिजनेसलाई यसको ब्रान्चेसहरू गर्ने डिफ्रेन्ट अब अथोरिटीहरूदेखि लिएर यी सबै फ्याक्टरहरू पनि हाम्रो बिजनेस सिस्टममा पर्ने हुन्छन् हैन। गुड्स उत्पादन गर्नको लागि पनि हामीसँग कपिराइट हुनुपर्ने हुन्छ। उत्पादन गर्नको लागि चाहिँ डिफ्रेन्ट अब लिगल फर्मालिटिजहरू चाहिँ फुलफिलमेन्ट गर्नुपर्ने हुन्छ। नयाँ गुड्सहरू उत्पादन गर्नुपर्ने त्यही अनुसारको चाहिँ गभर्नमेन्टबाट चाहिँ हामीले पर्मिसन लिनुपर्ने हुन्छ। यी सबै कुरा चाहिँ हाम्रो लिगल इन्भाइरोमेन्टभित्र पर्ने हुन्छ है। त्यसै गरी सोसियो कल्चरल इन्भाइरोमेन्ट, यो सोसियो कल्चरल इन्भाइरोमेन्ट भनेको हाम्रै अब डिफ्रेन्ट अब जात जाति, भाषा, धर्मी हैन, डिफ्रेन्ट ग्रुपहरू, डिफ्रेन्ट जात जाति, यो ग्रुपलाई पनि कन्सिडर गरेर चाहिँ गुड्स प्रोडक्सन गर्नुपर्ने हुन्छ हैन। डिफ्रेन्ट अब यो सोसाइटीलाई पनि हामीले चाहिँ कन्सिडरिङ गरेर गुड्स चाहिँ इनपुटदेखि आउटपुटसम्मको एक्टिभिटिज हुन्छ भने त्यसलाई हामी सोसियो कल्चरल इन्भाइरोमेन्ट भनेर भन्छौँ। यस्ता यस्ता इन्भाइरोमेन्ट फ्याक्टरहरूले चाहिँ हाम्रो बिजनेस सिस्टम रन गर्नको लागि इफेक्ट गरेको हुन्छ भने अब यसलाई नै हामी बिजनेस सिस्टम एन्ड इन्भाइरोमेन्ट भनेर भन्छौँ है। इनपुटदेखि आउटपुटसम्मको एक्टिभिटिजहरू चाहिँ यदि लन्च गर्नको लागि डिफ्रेन्ट इन्भाइरोमेन्ट फ्याक्टरहरूले चाहिँ यदि इफेक्ट गरेका हुन्छन् भने त्यसलाई नै हामी बिजनेस सिस्टम एन्ड इन्भाइरोमेन्ट भनेर भन्छौँ है त। अब लागौँ हामी आजको अर्को टपिकतर्फ, त्यसलाई चाहिँ हामी फिचर्स एन्ड नेचर अफ बिजनेस भनेर भन्छौँ। अघिकै हामी पेजमा जाँदैछौँ। फिचर्स एन्ड नेचर अफ बिजनेस। अब यसको फिचर्समा चाहिँ हामी फर्स्टमै देख्न सकेका छौँ यहाँ चाहिँ डाइनामिक हैन, एउटा डाइनामिक हो यो यसको फिचर्स। यो नेचर पनि हो है, बिजनेसको नेचर पनि हो। डाइनामिकलाई हामी गतिशील भनेर भन्छौँ अथवा निरन्तर चलिरहने एउटा प्रोसेस पनि भनेर भन्छौँ। Business environment is nature, that means it keeps on changing as the time passes by. हैन, टाइम अनुसार भन्दा परिवर्तन भइराखेको हुन्छ अथवा परिवर्तन हुँदै यो अगाडि बढिराखेको हुन्छ, एउटा गतिशील रूपमा अगाडि बढिराखेको हुन्छ है। अर्को नेक्स्टमा छ अनप्रिडिक्टेबल हैन, प्रिडिक्ट गर्न नसकिने हैन, प्रिडिक्ट गर्न नसकिने। बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ प्रिडिक्ट गर्न सकिँदैन। भोलिको इन्भाइरोमेन्ट यस्तो हुन्छ हैन, भोलिको चाहिँ अब पोलिटिकल इन्भाइरोमेन्ट यस्तो हुन्छ, भोलिको चाहिँ अब इकोनोमिक इन्भाइरोमेन्ट यस्तो हुन्छ भन्ने कुरा चाहिँ प्रेडिक्ट गर्न सकिँदैन। त्यो बिजनेस इन्भाइरोमेन्ट भनेको चाहिँ यो
चेन्जेबल भइराख्ने हो, यो डाइनामिक हो, यो होइन, डाइनामिक हो नि त। बिजनेस इन्भाइरोमेन्ट भनेको चाहिँ एउटा चाहिँ गतिशील हो होइन, टाइम अनुसार नै चेन्जिङ भइराखेको हुन्छ भने अब यसलाई हामी के पनि गर्न सक्दैनौँ भन्दा प्रिडिक्ट पनि गर्न सक्दैनौँ क्या। फ्युचरमा यो नै हुन्छ भनेर त्यसलाई हामी प्रिडिक्ट गर्न पनि सक्दैनौँ। सो त्यो भएको हुनाले चाहिँ अनप्रिडिक्टेबल छ होइन। फ्युचरमा के कुरा ह्यापन हुन्छ, कस्ता कस्ता प्रब्लमहरू आउँछन् भन्ने कुरा चाहिँ यो प्रिडिक्ट गर्नको लागि यो चाहिँ एकदम भेरी डिफिकल्ट पनि छ। यसलाई हामी प्रिडिक्ट गर्न सक्दैनौँ। एउटा सम्भावनाको रूपमा हामीले चाहिँ एउटा डिफ्रेन्ट प्लान एन्ड पोलिसी चाहिँ फर्मुलेसन गर्ने हो। तर भोलिको लाइफमा नै यो यस्तै हुन्छ, इन्भाइरोमेन्ट यस्तो हुन्छ है, यो राजनैतिक दल चाहिँ यसरी स्थिर हुन्छ है भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ क्या होइन। अहिले हिजोस्ति पनि हाम्रो चाहिँ के थियो भने नेपालमा पनि केपी ओली सरकार चाहिँ गयो, अब काङ्ग्रेस आउँछ भन्ने सबैको जनमानसमा थियो। पछि फेरि के भयो त, यता माधव नेपाल ग्रुप चाहिँ केपी ओलीसँग चाहिँ के भयो त भन्दा फेरि वार्तामा बसेर उनीहरू चाहिँ एकढिका भए। त्यसपछि के भयो भन्दा फेरि केपी ओली सरकार नै सुरुवात भएको छ। यो कुरा चाहिँ पहिला नै प्रेडिक्ट गर्न कसैले पनि सकेको थिएन होइन। हो यो नै के हो त, हाम्रो बिजनेस इन्भाइरोमेन्टको एउटा प्रमुख फ्याक्टर पनि हो यो है। यो नै हुन्छ फ्युचरमा, यही कुरा चाहिँ हुन्छ होइन, यस्तै चाहिँ हुन्छ। इकोनोमिक इन्भाइरोमेन्ट यही हुन्छ होइन। सधैँभरि चाहिँ मुद्रास्फीतिको दर यही हुन्छ, सधैँभरि चाहिँ अब कन्ट्रीमा चाहिँ इम्पोर्ट मात्रै बढी हुन्छ भन्ने चाहिँ हुन्न के, किन चाहिँ चेन्जेबल छ, यो डाइनामिक छ। त्यो भएको हुनाले प्रिडिक्ट गर्न सकिँदैन एक्चुअल के नै हुन्छ भन्ने कुरा चाहिँ। इट इज भेरी डिफिकल्ट टु प्रिडिक्ट द एक्चुअल नेचर है, एक्ज्याक्ट नेचरलाई चाहिँ प्रिडिक्ट गर्नको लागि चाहिँ सकिँदैन। ओके, अब अर्को नम्बरमा हेरौँ, डिफर फ्रम प्लेस टु प्लेस। यो प्लेस टु प्लेस भनेको प्लेस अनुसार नै डिफ्रेन्ट हुन्छ बिजनेस इन्भाइरोमेन्ट है। डिफ्रेन्ट प्लेस अनुसार नै यो फरक हुन्छ। जस्तै म एउटा इक्जाम्पल दिन्छु, प्लेस अनुसार फरक हुन्छ भनेको एउटा इक्जाम्पल चाहिँ कस्तो भन्दा, कास्ट अनुसार त्यहाँको इन्भाइरोमेन्ट फरक हुन्छ कि, कास्ट अनुसार अनि जाति अनुसार, वेशभूषा अनुसार होइन। त्यसै गरी चाहिँ अब हामीले बढी जस्तो चाहिँ यो मैले चाहिँ सोसियो कल्चरललाई चाहिँ दिएँ हाम्रो नेपालको कन्डिसनमा होइन, नेपालको कन्डिसनमा। अनि अर्को चाहिँ हाम्रो अर्को कन्डिसन भनेको चाहिँ डिफ्रेन्ट, अब यो चाहिँ जियोग्राफीको कन्डिसनमा पनि हुन्छ कि। अब नेपालको पहाडमा हुने बिजनेसको इन्भाइरोमेन्ट, तराईमा हुने, हिमालमा हुने बिल्कुल के छ त, फरक छ। त्यसै गरी यो जाति अनुसार चाहिँ हुने, जस्तै अब नेवार सोसाइटीकोमा हुने बिजनेस होइन, अब त गुरुङ सोसाइटीमा हुने बिजनेस, यता छेत्री बाहुन चाहिँ सोसाइटीमा हुने बिजनेस चाहिँ के हुन्छ त भन्दा त्यो बिजनेस इन्भाइरोमेन्ट नै फरक हुन्छ हो। सो यो बिजनेस इन्भाइरोमेन्टको फिचर्स अथवा नेचरमा अर्को कुरा पनि के छ भन्दा, डिफर फ्रम प्लेस टु प्लेस। यो प्लेस टु प्लेस के छ त भन्दा फरक छ यो होइन, डिफ्रेन्ट छ यो मल्टिफेसेस छ कि, मल्टिफेसेस छ होइन। एउटा ग्रुपमा अर्को एउटा फेस हुन्छ भने अर्को ग्रुपमा अर्को फेस हुन्छ भनेको डिफ्रेन्ट एरिया अनुसार नै यसको चाहिँ के हुन्छ त भन्दा इन्भाइरोमेन्ट चाहिँ फरक हुन्छ है, फरक हुन्छ। यहाँ तपाईँले यहाँ इक्जाम्पल पनि दिन सक्नुहुन्छ, नेपाल डिफर फ्रम चाइना एन्ड अदर नेसन। अरू कन्ट्रीभन्दा नेपालको बिजनेस इन्भाइरोमेन्ट के छ त, फरक छ। किनभने यहाँको चाहिँ पोलिटिकल सिस्टम पनि फरक छ, इकोनोमिक सिस्टम पनि फरक छ होइन, फरक छ क्या। त्यस्तै अब रिच पिपुल र पुवर पिपुलमा पनि के छ त, बिजनेस इन्भाइरोमेन्ट फरक छ। रिच पिपुलको क्यापेसिटी र पुवर पिपुलको क्यापेसिटी, अनि त्यो दुवैको चाहिँ बिजनेस इन्भाइरोमेन्ट के हुन्छ त भन्दा फरक हुन्छन्। हामीले सानो ग्रुपदेखि ठुलो होइन ब्रोड सेन्ससम्म चाहिँ यसरी हामीले बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ फरक दिन सक्छौँ, फरक छुट्याउन सक्छौँ क्या। यो दुवै चाहिँ केसेसमा चाहिँ के छन् त भन्दा फरक हुन्छन् है। अब अर्को नम्बरमा हेरौँ, इन्टर रिलेटेडनेस है। इन्टर रिलेटेडनेस भनेको यो एक अर्कामा चाहिँ के छ त भन्दा को रिलेटेड छ, डिफ्रेन्ट फ्याक्टरहरू क्या। जस्तै बिजनेस इन्भाइरोमेन्टको फ्याक्टरहरू चाहिँ को रिलेटेड छ होइन, रिलेटेड छ भन्नु नै इन्टर रिलेटेडनेस भन्नु नै, को रिलेटेड भनेको एकअर्कामा चाहिँ रिलेटेड छ भनेको सम्बन्धित छ होइन। एउटा नभइकन एउटा फ्याक्टर चाहिँ अलिकति एउटा यो को रिलेटेड भन्नुको मतलब चाहिँ के हो त भन्दा, एउटा फ्याक्टरमा चाहिँ प्रब्लम आउन साथ अरू फ्याक्टरमा पनि के हुन्छ नि त भन्दा त्यसले इफेक्ट पारेका हुन्छन्। जस्तै पोलिटिकल सिस्टममा अलिकति उथलपुथल हुन साथ इकोनोमिक इन्भाइरोमेन्ट पनि के हुन्छ त भन्दा खराब नै हुन्छन् होइन। इकोनोमिक इन्भाइरोमेन्टलाई पनि के गरेको हुन्छ त भन्दा असर गरेको हुन्छ, टेक्निकल इन्भाइरोमेन्टलाई पनि असर गरेको हुन्छ। हो यो कारणले गर्दा चाहिँ यो सब बिजनेस इन्भाइरोमेन्टका चाहिँ फ्याक्टरहरू चाहिँ के छन् त भन्दा को रिलेटेड छन्, एक अर्कामा सम्बन्धित छन्। यो सबै फ्याक्टरहरू राम्रो भयो भने मात्रै बिजनेस इन्भाइरोमेन्ट चाहिँ हामीले गुड भनेर भन्न सक्छौँ। कुनै एउटा फ्याक्टरमा मात्रै अब केही चाहिँ अब
प्रब्लम आउन साथ हैन त्यो एउटा मात्र फ्याक्टरमा मात्रै चाहिँ चेन्जेस हुन साथ अरू फ्याक्टरहरू पनि के हुन्छन् त भन्दा अटोमेटिकल्ली चेन्जेस हुन्छन् भने त्यसलाई हामी कोरिलेटेड भनेर भन्छौँ है। अर्को छ कम्प्लेक्स। यो चाहिँ फर्स्ट फिचर्स अथवा यो अहिले हामीले फर्स्टमा हेरेको थियौँ कम्प्लेक्स भन्ने। यो बिजनेस इन्भाइरोमेन्ट चाहिँ एकदम कम्प्लेक्स छ के, यसलाई एक्ज्याक्ट यही हुन्छ भन्ने पनि हामीले प्रिडिक्ट गर्न पनि सक्दैनौँ हैन। बिजनेस इन्भाइरोमेन्ट यही रेसियोमा नै चल्छ भन्ने पनि हुन्न हैन। डिफ्रेन्ट अब सोसाइटी अनुसार डिफ्रेन्ट ग्रुप अनुसार यो फरक पनि हुन्छ। सो यसलाई चाहिँ हामीले एक्ज्याक्टली यो नै हो भनेर बुझ्नको लागि पनि एउटा कम्प्लेक्स छ। बिजनेस इन्भाइरोमेन्टका फ्याक्टरहरू चाहिँ धेरै छन्। यसका फ्याक्टरहरू चाहिँ अब हामीले प्रिडिक्ट गर्न नसकिने हुन्छन् हैन। सो त्यो भएको हुनाले यसलाई अन्डरस्ट्यान्डिङ गर्नको लागि यो साथसाथै रन हुनको लागि कम्प्लेक्स छ। सो त्यो भएको हुनाले नै सबै बिजनेसहरूले चाहिँ प्रफिट अर्न गरेका हुँदैनन्। केही बिजनेसहरूले चाहिँ लस पनि गेन गरेका हुन्छन् क्या। त्यो के को कारण त भन्दा यो बिजनेस इन्भाइरोमेन्टको कारण नै हो। यदि बिजनेस इन्भाइरोमेन्टलाई बुझेर त्यो अनुसारको चाहिँ एक्टिभिटिज लन्च गर्न सकियो भने के हुन्छ त भन्दा हाम्रो बिजनेस सक्सेस पनि हुन्छ हैन। हामीले प्रिडिक्ट मात्रै गर्ने, एउटा प्लान गर्ने हो। बिजनेस इन्भाइरोमेन्टमा चाहिँ यही नै हुन्छ भन्ने पनि हामीले चाहिँ के गर्न सक्दैनौँ त भन्दा प्रिडिक्ट गर्न सक्दैनौँ है। बिजनेस इन्भाइरोमेन्ट कम्प्राइजेस अफ मेनी फ्याक्टर्स, पछि मेनी फ्याक्टरहरू चाहिँ हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ बिजनेस इन्भाइरोमेन्टमा। अल दिस फ्याक्टर आर रिलेटेड टु इच अदर, सबै फ्याक्टरहरू चाहिँ एकअर्कामा चाहिँ रिलेटेडहरू छन्। देयर फोर देयर इन्डिभिजुअल इफेक्ट अन द बिजनेस क्यान नट बी रिकगनाइज हैन। इन्डिभिजुअल इफेक्ट चाहिँ भनेको उनीहरूको चाहिँ एउटा सूक्ष्म इफेक्ट चाहिँ हामीले बिजनेसमा रिकगनाइज गर्न सक्दैनौँ क्या। सो दिस इज परह्याप्स द रिजन विच मेक्स इट डिफिकल्ट फर द बिजनेस टु फेस देम। जसको फलस्वरूप चाहिँ के हुन्छ त भन्दा त्यो बिजनेसमा चाहिँ हामीले त्यसलाई फेस गर्नको लागि गाह्रो हुन्छ। अनि त्यो मिनिङमा नै हामीले यहाँ कम्प्लेक्स भनेर चाहिँ यो यसको चाहिँ फिचर्स अथवा नेचरमा रिड गरेको है। यो एउटा कम्प्लेक्स पनि छ कि बिजनेस इन्भाइरोमेन्ट ठ्याक्कै यही नै हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दैनौँ क्या। जस्तै पोलिटिकल इन्भाइरोमेन्ट हैन, अहिले पनि मैले भनिहालेँ। अब यो केपिएलको सरकार स्थिर हुन्छ भन्ने चाहिँ अहिले के छ त कम्प्लेक्स छैन हैन। कहिले के हुन्छ, कहिले के भएको हुन्छ, कहिले कुन चाहिँ पार्टीले अब आन्दोलन गरिरहेको हुन्छ, कहिले कुन पार्टीलाई चाहिँ अब डिफ्रेन्ट अब उनीहरूको चाहिँ एक्टिभिटिजलाई चाहिँ उनीहरूको चाहिँ अब मागलाई सम्बोधन गरेन भने उनीहरूले फेरि आन्दोलन उत्रिने पनि हुन्छन् हैन। डिफ्रेन्ट पार्टीहरू छन् नेपालमा पनि हैन। माओवादी छ, काङ्ग्रेस छ, अनि एमाले त ठुला पार्टीहरू भइहाले। त्यसै गरी अरू साना दलहरू पनि छन्। यी दलहरूका पनि सबै दलहरूको चाहिँ मागलाई सम्बोधन गर्दै अगाडि जानुपर्ने हुन्छ। कुनै एउटा मात्रै ग्रुपलाई चाहिँ सम्बोधन गरिएन भने फेरि अर्को चाहिँ के आउँछ त भन्दा अर्को चाहिँ फेरि च्यालेन्जहरू चाहिँ देखा परेका हुन्छन्। सो त्यो कारणले गर्दा पनि यो बिजनेस इन्भाइरोमेन्ट यही नै हो, यही नै हुन्छ भन्ने कुरा चाहिँ हामीले अन्डरस्ट्यान्डिङ गर्न गाह्रो हुन्छ। जस्तै अब टेक्निकल इन्भाइरोमेन्टमा पनि हेर्नु पऱ्यो भने टेक्नोलोजी पनि ट्रान्सफरेबल यो चेन्जेबल छ कि परिवर्तन भइराखेका छन्। यो नै टेक्निक हामीले युज गर्नुपर्छ, यो नै हाम्रो चाहिँ आइडिया चाहिँ हामीले चाहिँ आत्मसात गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो फिक्स हुन्न कि। टाइम एन्ड अगेन हैन टेक्नोलोजी पनि के भएको हुन्छ त भन्दा चेन्ज भएको हुन्छ। न्यू रुल्सहरू आएका हुन्छन्, नयाँ चाहिँ मेसिनहरू आएको हुन्छन्, नयाँ चाहिँ सिस्टम आएको हुन्छ, नयाँ चाहिँ प्रोसिडियर आएको हुन्छ। सो त्यसले गर्दा पनि के हुन्छ त भन्दा बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ यही नै अब चाहिँ गुड इन्भाइरोमेन्ट भनेर हामीले चाहिँ फ्यामिलियराइज गर्नको लागि चाहिँ कम्प्लेक्स हुन्छ है। यो सबै फ्याक्टरमा हेर्नुपर्ने हुन्छ, एउटा मात्रै फ्याक्टर होइन। हामीले चाहिँ सबै फ्याक्टरलाई चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा कन्सिडर गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ है त। अब अर्को टपिक छ सिग्निफिकेन्ट अर इम्पोर्टेन्स अफ बिजनेस इन्भाइरोमेन्ट। अब बिजनेस इन्भाइरोमेन्टको सिग्निफिकेन्स हामी यो टपिकसम्म हेरौँला आज। बिजनेस इन्भाइरोमेन्टको यसलाई रिड गर्नुको मतलब अथवा यसलाई चाहिँ आत्मसात गर्नुको महत्त्व के छ त हैन। बिजनेस इन्भाइरोमेन्टलाई चाहिँ अब हामीले बिजनेसमा चाहिँ यसलाई चाहिँ स्टडी गरेर यसलाई चाहिँ आत्मसात गर्दै यसलाई चाहिँ इम्पोर्टेन्टको रूपमा दिनुपर्ने कारण के छ त भन्ने कुरा चाहिँ हामी यहाँ रिड गर्छौँ है त। अब डिफ्रेन्ट अब फिजिकल एक्सपेक्ट अहिले हामीले फिजिकल इन्भाइरोमेन्ट पनि कुरा गरेका छैन होला। फिजिकल एक्सपेक्ट चाहिँ यो फिजिकल इन्भाइरोमेन्ट है। यो तपाईँले देख्नु भएको छ फिजिकल एक्सपेक्ट भनेको यो फिजिकल इन्भाइरोमेन्ट हो। फिजिकल एक्सपेक्ट भनेको चाहिँ फिजिकल इन्भाइरोमेन्ट। अब फिजिकल इन्भाइरोमेन्टमा के पर्छन् त भन्दा प्रकृतिका एयर, वाटर, ल्यान्ड, सनहरू यिनीहरू चाहिँ के हुन् त भन्दा फिजिकल इन्भाइरोमेन्ट हुन्। यिनीहरूले पनि बिजनेसलाई चाहिँ असर गरेका हुन्छन् के हैन। जस्तै हाम्रो विन्टर सिजनमा भन्दा पनि हाम्रो समर सिजनमा बढी पानी पर्ने, अनि बाढी पहिरो बुच्छे हैन
यो कारणले पनि हाम्रो बिजनेसलाई असर गरेको हुन्छ नि त हैन। जस्तै अब एयरले पनि हाम्रो बिजनेस असर गरेको हुन्छ हैन। हिजो अस्ति पनि हाम्रो एयर पोल्युसन भएर कति दिन त अब कलेजहरू पनि बन्द भयो हैन। बाहिर ननिस्कनुको लागि पनि के गरेका थिए भन्दा जनतालाई चाहिँ गभर्मेन्टले चाहिँ सूचना जारी गरेका थिए। अनि त यसले गर्दा पनि के हुन्छ त हाम्रो बिजनेस एक्टिभिटीलाई असर गरेको हुन्छ नि त। जस्तै जनताहरू अब कस्टमरहरू चाहिँ बाहिर आएर बाई नगर्नु भनेको पनि बिजनेसलाई असर गर्नु हो। यो यस्ता चाहिँ इन्भाइरोमेन्टलाई हामीले फिजिकल इन्भाइरोमेन्ट भनेर भन्छौँ। अहिले हामीले त्यो कुरा गरेका थिएनौँ, तर अहिले यहाँ चाहिँ हाम्रो फिजिकल एस्पेक्ट भनेर चाहिँ आएको हुनाले यो फिजिकल एस्पेक्टहरू नै के हुन्छ भन्दा फिजिकल इन्भाइरोमेन्ट नै हुन् है, फिजिकल इन्भाइरोमेन्ट नै हुन्। ल ओके, अब हामी पहिलो इम्पोर्टेन्सको रूपमा हेर्छौँ हेल्प्स टु अन्डरस्ट्यान्ड इन्टरनल इन्भाइरोमेन्ट। यदि हामीले बिजनेस इन्भाइरोमेन्टलाई रिड गऱ्यौँ भने बिजनेस इन्भाइरोमेन्ट भनेको के हो भन्ने कुरा हामीले अब थर्ड इयरमा यहाँ पढ्दैछौँ। यो पढिसके पछाडि अब यसको महत्त्व के हो त भन्दा हेल्प्स टु अन्डरस्ट्यान्ड इन्टरनल इन्भाइरोमेन्ट है। त इन्टरनल इन्भाइरोमेन्टहरू चाहिँ के हुन् भनेर अन्डरस्ट्यान्डिङ गर्नको लागि यसले चाहिँ के गर्छ भन्दा सहयोग गर्छ। अब अहिले पनि भने इन्टरनल इन्भाइरोमेन्ट भनेको चाहिँ के हुन् त भन्दा बिजनेसको पोलिसी, त्यो चाहिँ अर्गनाइजेसनभित्रको बिजनेसको स्ट्रक्चर, बिजनेसको प्लान है, बिजनेसको चाहिँ अब पोलिसिजहरू, बिजनेसको चाहिँ अब इन्टरनल सिस्टम हो। यिनीहरू नै के हुन्छ भन्दा इन्टरनल इन्भाइरोमेन्ट है। यो इन्टरनल इन्भाइरोमेन्ट पनि बिजनेसको लागि के हुनुपर्छ त भन्दा फेभरेबल हुनु के फेभरेबल हुनु हैन। त्यो रुल्स बनाउने, त्यो पोलिसी बनाउने, त्यो नीति नियम तर्जुमा गर्ने, त्यो अर्गनाइजेसनको स्ट्रक्चर बनाउने चाहिँ अलिकति हायर लेभलबाट भएको हुन्छ। अनि त्यो हायर लेभल पनि के भएको हुनुपर्छ भन्दा गतिलो हुनुपर्छ भनेको राम्रो हुनुपर्छ क्या। किनभने यसले चाहिँ गर्दाखेरि इन्टरनल इन्भाइरोमेन्टले होल इन्भाइरोमेन्टले चाहिँ इन्टरनल इन्भाइरोमेन्टको होल इन्भाइरोमेन्टले बिजनेसलाई इफेक्ट गरेको हुन्छ। सो राम्रो रुल्स, राम्रो पोलिसी, राम्रो स्ट्रक्चर, राम्रो अर्गनाइजेसन भयो भने बिजनेस पनि एउटा कन्टिन्यू रूपमा चाहिँ डाइनामिक रूपमा अगाडि बढ्छ। यो चाहिँ इन्टरनल इन्भाइरोमेन्टको थ्रुबाट हेर्नु पर्दाखेरि है। र हाम्रो नेपालको कन्डिसनमा चाहिँ के हुन्छ त भन्दा प्राइभेट सेक्टरमा चाहिँ प्राइभेट सेक्टरले चाहिँ के गरेको हुन्छ भन्दा रन गरेको हुन्छ, जहाँ चाहिँ यो पोलिसी बनाउने, स्ट्रक्चर फर्मेसन गर्ने, प्लान बनाउने अलिकति हायर लेभलबाटै भएको हुन्छ। र त्यहाँ चाहिँ के पुगेका हुन्छन् भन्दा अलिकति क्वालिटेटिभ, अलिकति एबिलिटी होल्डर भएका पर्सनहरू होइन, अलिकति एक्सपर्ट पर्सनहरू नै त्यो पोजिसनमा हुन्छन् क्या। जस्तै हायर लेभलमा चाहिँ एक्सपर्ट पर्सनहरू हुन्छन् जसले चाहिँ के बनाएका हुन्छन् भन्दा रुल्सहरू रेगुलेसनहरू बनाएका हुन्छन् है। र त्यो गुड रुल्स एन्ड रेगुलेसन अनि प्लान एन्ड पोलिसी, अर्गनाइजेसनको स्ट्रक्चर होइन, यसले गर्दा चाहिँ बिजनेस चाहिँ के हुन्छ भन्दा स्मुथ वेमा चाहिँ रन भएको पनि हुन्छ होइन। यो नेपालमा मात्रै नभनु अरू कन्ट्रीमा पनि यस्तो भएको हुन्छ। यदि कुनै अब बिजनेस अर्गनाइजेसनमा चाहिँ यदि क्यापेबल पर्सनहरू चाहिँ त्यो पोजिसनमा छैन भने उनीहरूले चाहिँ आफ्नो स्ट्रक्चर, प्लान एन्ड पोलिसी चाहिँ अर्गनाइजेसनसँग फेभर भएको नबनाउन पनि सक्छन्। र त्यस्ता कम्पनीहरू चाहिँ के हुन्छन् त भन्दा फेलर हुन्छन् क्या। त्यस्ता कम्पनीहरू चाहिँ फेलर हुन्छन्। जस्तै हाम्रो नेपालको चाहिँ गभर्मेन्ट अफिसतिर, जेनरली गभर्मेन्ट अफिसतिर चाहिँ अलिकति क्यापेबल पर्सनहरू होइन, एक्सपर्ट पर्सनहरू चाहिँ हायर लेभलमा पुगेका हुँदैनन्। किनभने उनीहरू चाहिँ नातावाद, कृपावाद अनि उनीहरूको पावर अनि कति पैसाले गर्दाखेरि उनीहरू के भएका हुन्छन् भन्दा अलिक ठुलो पोस्टमा पुगेका हुन्छन्। सो त्यो कारणले गर्दा पनि राइट रुल्सहरू बनेको हुँदैन, जसले गर्दा गभर्मेन्ट अर्गनाइजेसनहरू चाहिँ अलिकति अपर्च्युनिटीलाई ग्र्याब गर्नको लागि सकिरहेको पनि हुँदैन क्या होइन। किनभने रुल्सहरू बनाउँदाखेरि होइन, बिजनेस इन्भाइरोमेन्ट सँगसँगै हाम्रो बिजनेस अर्गनाइजेसनलाई पनि रन गर्नको लागि होइन, अर्गनाइजेसनलाई चाहिँ रन गर्नको लागि के हुनुपर्छ त भन्दा इन्टरनल इन्भाइरोमेन्ट पनि के भएको हुन्छ भन्दा सुहाउँदो किसिमको हुनुपर्छ। टाइम एन्ड अगेन चाहिँ त्यस्ता पोलिसीहरू चाहिँ रिभाइज गर्ने हुनुपर्छ, स्ट्रक्चरलाई चेन्ज गर्ने होइन, न्यू स्ट्राटेजी फर्मेसन गर्ने। त्यस्ता चाहिँ इनर्जेटिक चाहिँ एक्सपर्ट पर्सनहरू, इनर्जेटिक चाहिँ बोर्ड अफ डाइरेक्टरहरू, इनर्जेटिक चाहिँ अब एक्सपर्ट पर्सनहरू भन्नु त्यसलाई चाहिँ हामी होइन, हो त्यो पर्सनहरूले चाहिँ के बनाएको हुनुपर्छ त भन्दा इन्टरनल इन्भाइरोमेन्टको रूपमा चाहिँ डिफ्रेन्ट पोलिसीहरू चाहिँ अर्गनाइजेसनमा फर्मुलेसन गरेको हुनुपर्छ। अनि मात्रै बिजनेस चाहिँ स्मुथ वेमा रन हुनसक्छ। अब भोलि तपाईँले पनि कुनै पनि बिजनेस रन गर्नको लागि त्यो इन्टरनल इन्भाइरोमेन्ट भन्ने कुरा त बुझिहाल्नुभयो। त्यो इन्टरनल इन्भाइरोमेन्टको रूपमा हुनुपर्ने डिफ्रेन्ट पोलिसी, प्लान, अर्गनाइजेसनको स्ट्रक्चरदेखि लिएर सबै सिस्टमहरूलाई के गर्नुपर्ने हुन्छ त तपाईँहरूले भन्दा अर्गनाइजेसनसँग फेभर हुने किसिमको चाहिँ फर्मुलेसन गर्नुपर्ने हुन्छ है त। यो सब्जेक्ट पढिसके पछाडि हामी गेन गर्ने कुरा त त्यही नै हो
हैन। एउटा इफेक्टिभ म्यानेजमेन्ट सिस्टमलाई चाहिँ तपाईँले के गर्नुपर्ने चाहिँ हुन्छ भन्दा फर्मुलेसन गर्नुपर्ने हुन्छ। किन भन्दा इफेक्टिभ म्यानेजमेन्ट सिस्टम नै अर्गनाइजेसनको इन्टरनल इन्भाइरोमेन्ट हो। यदि इन्टरनल इन्भाइरोमेन्ट चाहिँ फेभरेबल भयो भने अर्गनाइजेसन चाहिँ स्मुथ वेमा रन हुन्छ हैन। यदि त्यसरी चाहिँ इफेक्टिभ म्यानेजमेन्ट सिस्टम रन भएर चाहिँ पोलिसी स्ट्रक्चर अर्गनाइजेसनको चाहिँ रुल्स रेगुलेसन सिस्टम चाहिँ फेभरेबल किसिमको भयो भने वर्करले पनि काम गर्नको लागि विदाउट हेसिटेसन हैन हिचकिचाट बिना नै काम गर्छ। अनि बिजनेस एक्टिभिटिज रन गर्नको लागि त्यो कम्पनीप्रतिको चाहिँ एउटा चाहिँ कस्टमरले हेर्ने एउटा दृष्टिकोण पनि एउटा पोजिटिभ हुन्छ हैन। सो यो धेरै फ्याक्टरहरू छन् जसले गर्दाखेरि चाहिँ बिजनेस चाहिँ सक्सेस भएको हुन्छ हैन। अब अर्को नम्बर सेकेन्डमा जाउँ, हेल्प्स टु अन्डरस्ट्यान्ड मार्केट कन्डिसन। अब मार्केट कन्डिसन अन्डरस्ट्यान्ड गर्नको लागि पनि हामीलाई के गर्छ भन्दा बिजनेस इन्भाइरोमेन्टले हेल्प्स गर्छ। डिफ्रेन्ट मार्केट कन्डिसनहरू छन् हाम्रो चाहिँ यो अब इकोनोमिक्समा तपाईँले पढ्नु भएको छ डिफ्रेन्ट मार्केट कन्डिसनको बारेमा हैन। जस्तै हामी मोनोपोली मार्केट भनेर भन्छौँ, डिमान्ड भन्छौँ, सप्लाई भन्छौँ, मोनोपोलिस्टिक भन्छौँ, अनि गभर्नमेन्टको पार्टिसिपेसन भनेर भन्छौँ हैन, भन्छौँ नि। डिमान्ड बढी भयो भन्छौँ, कहिले कहिले सप्लाई कम भयो भन्छ हैन। सप्लाई कम हुनासाथ मार्केटमा प्राइस बढ्छ भन्छौँ, डिमान्ड बढी भयो भने मार्केटमा प्राइस बढ्छ भनेर भन्छौँ। यो हाम्रो चाहिँ जेनरल है, जेनरल भ्यूमा सबैले बुझेको है। जस्तै इन्क्रिज एन्ड डिक्रिज इन डिमान्ड एन्ड सप्लाई भनेको छ नि। जस्तै मार्केटमा चाहिँ डिमान्ड बढी छ र ग्यासको चाहिँ सप्लाई कम हुने भनेर चाहिँ इन्फर्मेसन हुनासाथ के हुन्छ त मार्केटमा प्राइस बढ्ने हुन्छ। त्यो मार्केट कन्डिसन एउटा भइहाल्यो त्यो अब हैन। मार्केट कन्डिसन भइहालेको हुन्छ कि सप्लाई बढी छ डिमान्ड कम छ भने सप्लाई बढी भएको डिमान्ड कम भएको गुड्सको पनि के हुन्छ त प्राइस कम हुन्छ। मोनोपोलिस्टिक भनेको चाहिँ जेनरली यो कहाँ युज हुन्छ भन्दा मोनोपोलिस्टिक भनेको चाहिँ जस्तै यो यातायातमा अनि बिजनेसमा पनि हुन्छ नि। बिजनेस भनेको एउटा ग्रुप हुन्छ नि कि बिजनेसका ग्रुपहरू हुन्छन् कि। जस्तै धादिङ बेसीमा ग्यास सप्लाई गर्ने 10 जना मात्रै डिलर छ भने 10 जना डिलर मिलेर 1500 मा पाउने ग्यास 2000 मा सबैले गर्यो भने त्यस्तो मार्केटलाई हामी मोनोपोलिस्टिक प्र्याक्टिस भनेर भन्छौँ कि। जस्तै यो यातायातमा पनि हुन्छ, त्यसलाई हामी सिन्डिकेट भनेर भन्छौँ। जस्तै धादिङमा आउने 3-4वटा चाहिँ यातायात व्यवसाय छन्, अनि 3-4वटा यातायात व्यवसायीहरू मिलेर अब प्राइस चाहिँ 220 को ठाउँमा चाहिँ 320 गराउने भनेर भन्यो भने सबैले 320 गर्छन्। अनि हामी चाहिँ अब रेगुलर जानुपर्ने आउनुपर्ने अथवा इमर्जेन्सी परेको मान्छेहरू त 320 मा जानुपर्ने हुन्छ। जसले गर्दा त्यो 220 बाट एकचोटि 320 यसरी प्राइस बढ्यो भने त्यस्तो मार्केटलाई हामी मोनोपोलिस्टिक मार्केट भनेर भन्छौँ भनेर हामीले इकोनोमिक्समा पढिसकेका छौँ। मोनोपोलिस्टिक भनेको चाहिँ एउटा त्यस्तो ग्रुप हुन्छ, त्यो ग्रुपहरू सबै मिलेर चाहिँ यदि मार्केटलाई चाहिँ उनीहरूले चाहिँ क्याप्चर गर्न खोज्यो भने त्यस्तो मार्केटलाई हामी मोनोपोलिस्टिक मार्केट अथवा मोनोपोलिस्टिक प्र्याक्टिस भनेर भन्छौँ हैन। त्यसै गरी गभर्नमेन्ट पार्टिसिपेसन। अब गभर्नमेन्ट पार्टिसिपेसन चाहिँ केमा हुन्छ त भन्दा यो चाहिँ बेसिक गुड्समा हुन्छ। बेसिक गुड्स भनेको हाम्रो चाहिँ अब बेसिक गुड्स भन्दा चाहिँ हाम्रो चाहिँ अब एउटा इक्जाम्पल दिएँ मैले, नेपाल ओइल कर्पोरेसन हैन, नेपाल ओइल लिमिटेड हैन कर्पोरेसन संस्थान छ एउटा, जसले चाहिँ के गर्छ भन्दा नेपालमा पेट्रोल डिजल मट्टितेललाई चाहिँ सप्लाई गर्ने काम गर्छ हैन। त्यो सप्लाई गर्ने काममा गभर्नमेन्ट पार्टिसिपेसन मात्रै हो है, गभर्नमेन्ट पार्टिसिपेसन मात्रै हो, त्यहाँ चाहिँ प्राइभेट पार्टिसिपेसन छैन त्यहाँ। अब यो गभर्नमेन्ट पार्टिसिपेसन किन हुन्छ त भन्दा गभर्नमेन्ट पार्टिसिपेसन भयो भने त्यहाँ चाहिँ बेसिक गुड्समा चाहिँ बढीभन्दा बढी कम्पिटिसन हुन्न। यदि तपाईँले यदि यस्तो सेक्टरमा चाहिँ प्राइभेट सेक्टरलाई दियो भनेर चाहिँ तपाईँले यदि कन्सिडर गर्नुहुन्छ, यदि चाहिँ तपाईँहरूले चाहिँ सोच्नुहुन्छ भने के हुन्छ भन्दा प्राइभेट सेक्टरमा चाहिँ कम्पिटिसन चाहिँ के हुन्छ त भन्दा कम्पिटिसन भन्दा पनि प्राइभेट सेक्टरले चाहिँ मोनोपोली रूपमा चाहिँ आफ्नो प्राइस बढाउँछ कि। किनभने यिनीहरू भनेको बेसिक गुड्स हुन्। जस्तै खाद्यान्न भयो, खाद्यान्न पनि एउटा बेसिक गुड्स भयो। नेपाल ओइल भने चाहिँ ओइल पनि के हो त बेसिक गुड्स भयो। अनि नेपाल टेलिकमले रन गरेको सञ्चार पनि बेसिक नै भयो, हामीलाई चाहिने चाहिँ भयो। अब यस्तो क्षेत्रमा यदि गभर्नमेन्टको पार्टिसिपेसन भएन भने प्राइभेट सेक्टरले चाहिँ के गर्छन् त भन्दा चर्को मूल्यमा चाहिँ कस्टमरलाई चाहिँ प्रदान गर्ने गर्छन्, जसले गर्दाखेरि के हुन्छ त भन्दा यो डिस्ट्रिब्युसनमा चाहिँ इनइक्वालिटी हुन्छ हैन, समानतामा चाहिँ इक्वालिटी हुँदैन है। त्यो कारणले गर्दा गभर्नमेन्ट पार्टिसिपेसन हुन्छ, जसको मिनिङ जसको फलस्वरूप के हुन्छ त भन्दा साल ट्रेडिङ कर्पोरेसनले प्रदान गर्ने नुनको भाउ भनेको अल ओभर द नेपाल 1-2 रुपियाँको मात्रै फरक पर्छ, त्योभन्दा फरक पर्दैन। 1-2 रुपियाँको मात्रै फरक पर्छ, त्योभन्दा फरक पर्दैन है, गभर्नमेन्ट पार्टिसिपेसन भएको कारणले गर्दाखेरि। अनि नेपाल ओइल कर्पोरेसनको पेट्रोल किन्नु पर्दाखेरि नेपालभरि तपाईँले 1-2 रुपियाँको मात्रै फरक पर्छ, 2-4 रुपियाँ अलिकति टाढाको डिस्टेन्समा अलि 2 रुपियाँ बढ्यो अथवा 3 रुपियाँ बढ्यो होला, तर त्योभन्दा चाहिँ फरक पर्दैन।
किन भन्दा त्यस्तो गुड्समा चाहिँ गभर्नमेन्टको पार्टिसिपेसन भएको हुन्छ। तर यदि तपाईँले छोटो रूपमा एउटा ल्यापटप किन्नु पर्यो हैन, ल्यापटप किन्नु पर्यो भने तपाईँ काठमाडौँमा जानुहोस् हैन, अन्त झापातिर जानुहोस्, उता महेन्द्रनगर कैलालीतिर जानुहोस्, के हुन्छ प्राइस फरक फरक हुन्छ। प्राइसमा पनि यसको भेरिएसन चाहिँ धेरै हुन्छ के, काहीँ चाहिँ अलिकति धेरै बढी पनि हुन्छ, काहीँ अलिकति धेरै कम पनि हुनसक्छ। यसरी प्राइसको भेरिएसन हुन्छ भने तिनीहरूले चाहिँ अटोमेटिक रूपमा आफ्नो वेमा नै प्राइस डिटरमाइन गरेका हुन्छन् भने त्यसमा चाहिँ गभर्नमेन्ट पार्टिसिपेसन हुँदैन। जस्ट एउटा रेगुलेटरी बडीको रूपमा चाहिँ कन्ट्रोलिङ रूपमा चाहिँ हेरिराखेको पनि हुन्छ गभर्नमेन्टले, तर गभर्नमेन्ट आफै चाहिँ डाइरेक्टली इन्भल्भ भएर त्यसमा चाहिँ पार्टिसिपेट गरेको हुँदैन। त्यस्ता गुड्सहरू भनेको चाहिँ के हुन्छ त भन्दा जो अलिकति आफूसँग मनी भएको पर्सनले मात्रै किन्ने विलासिताका गुड्सहरू भनेर भन्छौँ हामी, त्यसलाई कम्फर्टेबल गुड्स भनेर भन्छौँ हैन। त्यसमा अलिकति ट्याक्स पनि बढी नै लगाइदिएको हुन्छ, गभर्नमेन्टको पार्टिसिपेसन चाहिँ त्यसै भएको हुन्छ। तर गभर्नमेन्ट आफैले त्यसलाई चाहिँ ल्याएर अनि बेच्ने काम चाहिँ हुँदैन। गभर्नमेन्ट आफै ल्याएर बेच्ने भनेको बेसिक गुड्समा हो। बेसिक गुड्स भनेको खाद्यान्न भयो, अनि पेट्रोलियम भयो, त्यसै गरी सञ्चार क्षेत्रमा भयो हैन, सञ्चार क्षेत्रमा भयो। अनि नेपालमा भएका यस्ता कर्पोरेसनहरू चाहिँ के छन् त भन्दाखेरि नेपाल ओइल कर्पोरेसन भयो, नेपाल इलेक्ट्रिसिटी अथोरिटी हैन विद्युतको क्षेत्रमा, अनि साल ट्रेडिङ कर्पोरेसन भयो, अनि नेपाल फुड कर्पोरेसन हैन, त्यसै गरी यो नेपाल एयरलाइन्स कर्पोरेसन भयो है। यस्ता यस्ता संस्थाहरू धेरै छन्। नेपाल दुग्ध विकास संस्थान पनि छ है। नेपाल खानेपानी यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेड पनि छ, खानेपानी संस्थान पनि छ। यस्ता बेसिक गुड्समा चाहिँ के हुन्छ त भन्दा गभर्नमेन्टको पार्टिसिपेसन हुनैपर्छ। सो त्यो कारणले गर्दा चाहिँ गभर्नमेन्टले चाहिँ पार्टिसिपेसन गरेको हुन्छ। अब यो डिफ्रेन्टहरू चाहिँ के हुन्छ भन्दा यो मार्केट कन्डिसनहरू हुने नि त, मोनोपोलिस्टिक, मोनोपोली, डिमान्ड, सप्लाई हैन, गभर्नमेन्ट पार्टिसिपेसन, यो नै के हो त भन्दा मार्केट कन्डिसनहरू हुन्। यस्ता मार्केट कन्डिसनहरू बुझ्नको लागि पनि हामीले केलाई चाहिँ रिड गरेपछि थाहा हुन्छ भन्दा बिजनेस इन्भाइरोमेन्टलाई हामीले रिड गरिसके पछाडि यस्ता डिफ्रेन्ट टाइप्स अफ मार्केटलाई हामीले बुझ्न सक्छौँ है त। अब अर्को छ डिटरमाइनिङ अपर्च्युनिटी एन्ड थ्रेट। अपर्च्युनिटी भनेको डिफ्रेन्ट अवसरहरू भयो, थ्रेट भनेको चुनौतीहरू भयो क्या। त्यो अवसरलाई ग्र्याब गर्नको लागि डिफ्रेन्ट चुनौतीहरू हुन्छन् क्या। हामी एउटा बिजनेस रन गर्ने त भन्छौँ, बिजनेस रन गर्ने त भन्छौँ, त्यो एउटा अवसर पनि हो। डिफ्रेन्ट अब अपर्च्युनिटीहरू हामी देखा पर्छौँ होइन। जस्तै अब हामी चाहिँ ट्रेड गर्छौँ, इन्डस्ट्रीलाई रन गर्छौँ, फ्याक्ट्री ओपन गरेका हुन्छौँ, डिफ्रेन्ट नयाँ नयाँ गुड्सहरू बनाउँछन् होइन, त्यो त एउटा अपर्च्युनिटी भयो। तर त्यसका पछाडिपट्टि के पनि छन् भन्दा थ्रेडहरू पनि छन्, त्यसका चुनौतीहरू पनि छन् होइन। त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्दै हामीले थ्रेडलाई चाहिँ कन्ट्रोल गर्न सक्यो भने मात्रै हामी सक्सेसफुल्ली त्यस्ता च्यालेन्जलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। यी कुराहरूको डिटरमाइनिङ गर्ने, कसरी त्यसलाई चाहिँ हामी पत्ता लगाउने, अपर्च्युनिटी चाहिँ कस्तो कस्तो अवस्थामा हामीले त्यो अपर्च्युनिटीलाई डिटरमाइन गर्ने, कस्तो कस्तो अवस्थामा त्यो थ्रेटहरूलाई चाहिँ कन्ट्रोल गर्नको लागि हामीले डिटरमाइन गर्ने भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भन्दा जब हामी यो बिजनेस इन्भाइरोमेन्ट भन्ने टपिकलाई होल स्टडी गरेका हुन्छौँ, हो त्यसपछि मात्रै हामीले अपर्च्युनिटी र थ्रेटहरूलाई चाहिँ कसरी चाहिँ हामीले त्यसलाई ग्र्याब गर्ने, कसरी त्यो थ्रेटहरूलाई चाहिँ त्यो च्यालेन्जेसहरूलाई चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ होइन। अब यो अपर्च्युनिटी सँगसँगै थ्रेट चाहिँ आएको हुन्छ है, अवसर सँगसँगै चुनौती चाहिँ सँगसँगै आएको हुन्छ क्या। जहाँ अवसर हुन्छ त्यहाँ चाहिँ चुनौती आइपरिहालेको हुन्छ होइन। त्यो बिजनेसमा पनि त्यही नै हो, अनि तपाईँको डेली लाइफमा पनि त्यही हो। तपाईँहरू चाहिँ अब अहिले स्टुडेन्ट लाइफमा पनि त्यही नै हो क्या है। तपाईँसँग अपर्च्युनिटी पनि छ, तर त्यसको पछाडि साथसाथै थ्रेट पनि हुन्छ। यो चाहिँ जहाँ पनि हुन्छ है, जहाँ पनि जहिले पनि है। अब अर्को हेरौँ, गिभिङ डिरेक्सन फर ग्रोथ। यो बिजनेस इन्भाइरोमेन्टले अर्को के कुरा पनि ज्ञान दिन्छ भन्दा डिरेक्सन फर ग्रोथ होइन, एउटा त्यस्तो दिशा दिन्छ जसले चाहिँ ग्रोथ हुनको लागि, के ग्रोथ हुनको लागि भन्दा बिजनेस फर्म चाहिँ ग्रोथ हुनको लागि है, बिजनेस फर्मलाई एक्सपान्सन गर्नको लागि, बिजनेस एक्टिभिटिजलाई चाहिँ ग्रोथ गर्नको लागि, बिजनेसको एरियालाई ग्रोथ गर्नको लागि के गर्छ त भन्दा यसले राइट डिरेक्सनहरू चाहिँ पर्फर्मेन्स गर्छ। किन भन्दा यदि तपाईँ चाहिँ धादिङ बेसीमा एउटा चाहिँ बिजनेसम्यानको रूपमा चाहिँ तपाईँ रन भएको हुनुहुन्छ, तर धादिङ बेसीमा चाहिँ तपाईँको बिजनेस रन गर्नको लागि डिफ्रेन्ट फ्याक्टरले तपाईँलाई एकदमै च्यालेन्ज दिइराखेका छन्, धेरै थ्रेटहरू आइरहेको छ भने तपाईँ के गर्नुहुन्छ भन्दा त्यो धादिङ छोडेर तपाईँ चाहिँ एकदम फेभरेबल भएको एउटा बिजनेस एरियामा जान सक्नुहुन्छ। जसले गर्दा तपाईँलाई के भयो त भन्दा आइडेन्टिफाई द एरिया फर द ग्रोथ एन्ड एक्सपान्सन अफ बिजनेस। बिजनेस एक्सपान्सन गर्नको लागि तपाईँले
एरियाहरू हेर्नुहुन्छ, अथवा होइन यदि तपाईँलाई धादिङ बेसी पनि फेभरेबल छ, तपाईँ अर्को नेक्स्ट एरियामा पनि आफ्नो बिजनेसलाई चाहिँ ब्रान्चको रूपमा इस्टाब्लिस गर्न चाहनुहुन्छ भने पनि त्यो डिरेक्सन चाहिँ केले दिन्छ तपाईँलाई भन्दा बिजनेस इन्भाइरोमेन्टले दिन्छ। किन भन्दा तपाईँ बिजनेस इन्भाइरोमेन्टमा सबै कुराको एउटा मिक्सरको रूपमा स्टडी गर्नुहुन्छ होइन। पोलिटिकल इन्भाइरोमेन्ट भयो, इकोनोमिक इन्भाइरोमेन्ट भयो, फिजिकल इन्भाइरोमेन्ट भयो, टेक्नोलोजिकल इन्भाइरोमेन्ट भयो, सोसियल कल्चरल इन्भाइरोमेन्ट भयो होइन। यी सबै कुरालाई चाहिँ तपाईँले एउटा मिक्सरको रूपमा चाहिँ स्टडी गर्नुभएको हुनाले गर्दाखेरि तपाईँले एउटा मार्केट हुँदै अर्को मार्केटमा चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा चेन्ज अथवा ट्रान्सफर गर्न सक्नुहुन्छ, आफ्नो बिजनेसलाई एक्सपान्सन गर्न सक्नुहुन्छ, त्यसलाई ग्रोथ गर्न सक्नुहुन्छ कि एउटा बिजनेसलाई चाहिँ लिड गर्न सक्नुहुन्छ। बिकज तपाईँहरूसँग त्यो एउटा चाहिँ एक्सपिरियन्स भइसकेको हुन्छ। त्यो एक्सपिरियन्स तपाईँलाई केले दिन्छ त भन्दा त्यही बिजनेस इन्भाइरोमेन्टले दिने काम गर्छ है। अलिकति हामी फास्ट छौँ। अब कन्टिन्युस लर्निङ, बिजनेस भनेको एउटा चाहिँ बिजनेस इन्भाइरोमेन्टमा तपाईँ यदि बिजनेस गर्नुहुन्छ भने त्यसले चाहिँ तपाईँलाई कन्टिन्युस लर्निङ, कन्टिन्यू रूपमा तपाईँ चाहिँ त्यहाँ चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ सिक्नुहुन्छ त्यहाँ होइन। नयाँ नयाँ नलेजहरू चाहिँ तपाईँले लिनुहुन्छ, न्यू न्यू स्किलहरूलाई तपाईँले मिट गर्नुहुन्छ, नयाँ नयाँ चाहिँ रुल्सलाई तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दा प्रिडिक्ट गर्नुहुन्छ, नयाँ नयाँ चेन्जलाई तपाईँ प्रिडिक्ट गर्नुहुन्छ। किन तपाईँ त्यसमा चाहिँ एकदम पोख्त हुनुहुन्छ, तपाईँसँग एक्सपिरियन्स हुन्छ होइन। डिफ्रेन्ट पोलिटिकल इन्भाइरोमेन्टको बारेमा तपाईँलाई थाहा हुन्छ, अब इकोनोमिक इन्भाइरोमेन्टको बारेमा थाहा हुन्छ होइन, फिजिकल इन्भाइरोमेन्टको बारेमा तपाईँलाई थाहा हुन्छ, सोसियल कल्चरल इन्भाइरोमेन्टको बारेमा तपाईँलाई थाहा हुन्छ। थाहा भएपछि के गर्न सक्नुहुन्छ त भन्दा तपाईँ चाहिँ नयाँ नयाँ कुरा चाहिँ एकपछि अर्को साथसाथै तपाईँ चाहिँ कन्टिन्युस लर्निङको रूपमा अगाडि जानुहुन्छ है त। अर्को चाहिँ छ इमेज बिल्डिङ है। इमेज बिल्डिङ यो पनि अर्को एकदम मोस्ट इम्पोर्टेन्ट अथवा सिग्निफिकेन्ट हो यो इन्भाइरोमेन्टको। इमेज बिल्डिङ गर्नु सबभन्दा पहिला यो कुनै पनि तपाईँ चाहिँ कुनै पनि सेक्टरमा तपाईँ छिर्नु भइसके पछाडि तपाईँ त्यहाँ के गर्नुपर्ने हुन्छ त भन्दा आफ्नो इमेजलाई बिल्डिङ गर्ने काम गर्नुपर्ने हुन्छ। हो त्यस्तै गरी तपाईँले यो बिजनेस इन्भाइरोमेन्ट स्टडी गरिसके पछाडि तपाईँले आफ्नो अर्गनाइजेसनमा के गर्न सक्नुहुन्छ त भन्दा आफ्नो इमेजलाई बिल्डिङ गर्न सक्नुहुन्छ, पपुलारिटी तपाईँले लिन सक्नुहुन्छ, तपाईँले ख्याति कमाउन सक्नुहुन्छ होइन, तपाईँले आफ्नो ब्रान्ड बनाउन सक्नुहुन्छ है। त्यसलाई नै हामी के भन्छौँ त भन्दा इमेज बिल्डिङ। यो इमेज बिल्डिङ चाहिँ बन्नको लागि यसले के गरेको हुन्छ त भन्दा बिजनेस इन्भाइरोमेन्टले चाहिँ हेल्प गरेको हुन्छ है। अर्को छ मिटिङ कम्पिटिसन होइन। बिजनेस इन्भाइरोमेन्टमा त धेरै प्रकारका चाहिँ के हुन्छन् त भन्दा त्यहाँ चाहिँ सेलरहरू हुन्छन् होइन, त्यहाँ चाहिँ कम्पिटिसन गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो गुड्सलाई चाहिँ डिफ्रेन्ट अब कम्पिटिटरहरूसँग चाहिँ कम्पिटिसन गर्नुपर्ने हुन्छ। हो त्यो कम्पिटिसन गर्नको लागि पनि तपाईँलाई केले हेल्प गर्छ भन्दा बिजनेस इन्भाइरोमेन्ट स्टडी गरिसके पछाडि यस्ता डिफ्रेन्ट कम्पिटिटरहरूलाई चाहिँ तपाईँले मिटिङ गर्न सक्नुहुन्छ होइन। त्यसपछि तपाईँले आफ्नो स्ट्राटेजीहरू फर्मुलेसन गर्ने होइन, अनि कम्पिटिटरहरूलाई चाहिँ अब कसरी चाहिँ तिनीहरूसँग चाहिँ हामी कम्पिटिसन गर्ने भन्ने कुराको चाहिँ तपाईँले डिफ्रेन्ट स्ट्राटेजीहरू चाहिँ फर्मुलेसन गर्न सक्नुहुन्छ। र अर्को लास्टमा छ आइडेन्टिफाइङ फर्म्स स्ट्रेन्थ एन्ड विकनेस। स्ट्रेन्थ भनेको चाहिँ यसलाई हामी बलियोपना र विकनेस भनेको चाहिँ कमजोरी पक्ष होइन। तपाईँले आफ्नो बिजनेसको बलियो पक्ष र कमजोरी पक्षहरू के छन् यी कुरालाई पनि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा आइडेन्टिफाई गर्न सक्नुहुनेछ। र यी नै के भयो त भन्दा तपाईँहरूको यो बिजनेस इन्भाइरोमेन्टको सिग्निफिकेन्ट भयो। त्यो हेल्प टु अन्डरस्ट्यान्ड इन्भाइरोमेन्टल इन्भाइरोमेन्ट, हेल्प्स टु अन्डरस्ट्यान्ड मार्केट कन्डिसन, डिटरमाइनिङ अपर्च्युनिटी एन्ड थ्रेड्स, गिभिङ डिरेक्सन फर ग्रोथ, कन्टिन्युस लर्निङ, इमेज बिल्डिङ, मिटिङ कम्पिटिसन, आइडेन्टिफाइङ फर्म्स स्ट्रेन्थ एन्ड विकनेस होइन। भनेको बिजनेसको तपाईँको बलियोपना, स्ट्रेन्थ भनेको बलियो पक्ष र विकनेस भनेको कमजोर पक्ष, यी दुवै पक्षलाई तपाईँले आइडेन्टिफाई गर्न सक्नुभयो भने त तपाईँको बिजनेस त एकदमै के हुने भयो त भन्दा तपाईँले चाहिँ अगाडि बढाउन सक्नुहुने हुन्छ होइन। किनभने बलियो पक्ष र कमजोरी पक्ष थाहा पाउन साथ तपाईँले नयाँ स्ट्राटेजी बनाउनुहुन्छ, अनि नयाँ स्ट्राटेजी सँगसँगै बिजनेस रन गर्दाखेरि हाम्रो बिजनेस चाहिँ के हुन्छ त भन्दा अझ गुड वेमा चाहिँ रन हुन सक्छ भन्ने कुरा चाहिँ आज हामीले स्टडी गऱ्यौँ। अब आज हाम्रो टाइम पनि इन्ड भएको छ र यति नै भन्छु म पनि। तपाईँसँग बुक त छैन होइन, यो आज स्टडी गरेको टपिकको बारेमा केही त्यस्तो कन्फ्युजन त्यस्तो चाहिँ क्वेसनहरू छन् भने तपाईँले सोध्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले चाहिँ नोट डाउन गर्दा पनि हुने भयो क्वेसनलाई होइन, अहिले सोधे पनि हुने भयो अथवा भोलिको क्लासमा सोधे पनि हुने भयो।
यसलाई तपाईँहरूले चाहिँ हेर्नु होला अझ राम्रोसँग। र अहिले पनि मैले भनिहालेँ यसको लिङ्कको लागि अहिले मैले भनेको छु तपाईँहरूले बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्रेटेजी म्यानेजमेन्ट भनेर तपाईँले सर्च गर्नुभयो भने यसको नोट ठ्याक्कै अहिले मैले जुन तपाईँलाई देखाएको छु यो नै तपाईँले देख्नुहुन्छ। यो BBS थर्ड इयरकै नोट हो। यो तपाईँलाई पछिसम्म काम लाग्छ। यो हेर्नुभयो भने पनि तपाईँले धेरै कुरा घरमा बसेर पनि स्टडी गर्न सक्नुहुन्छ। यति भन्दै अब तपाईँहरूले भोलिको क्लासमा पनि साथीहरूलाई चाहिँ बढीभन्दा बढी पार्टिसिपेट हुनको लागि तपाईँले पनि इन्करेजमेन्ट गर्नु होला। मेरो तर्फबाट र प्रशासनको तर्फबाट पनि हामी यहाँबाट गर्ने नै छौँ। अनि कोही छुट्नु भएको छ भने यहाँ रेकर्ड क्लास छ भनेर तपाईँले भन्नु होला हैन। रेकर्ड क्लास हेरेर पनि यो क्लासलाई चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। अब यस्तै भयो हैन, कन्टिन्यू भयो भने